आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू सधैँ झैँ आज पनि परिवर्तनन्युज.com समाजमा भए गरेका राम्रा नराम्रा कुराहरू समाचारका रूपमा सुन्दै आउनु गर्नुभएको छ। आज पनि आउनुस् हामी तपाईहरूलाई गण्डकी प्रदेश पोखरा महानगरपालिका वार्ड नम्बर 16 अवस्थित मातृ शिशु मितेरी अस्पतालमा सघन कक्ष आइसियू को समुद्घाटन समारोहका प्रमुख अतिथि सामाजिक विकास मन्त्री नरदेवी पुनले गर्नुभएको सो कार्यक्रमको अध्यक्षता मितेरी अस्पतालका अध्यक्ष उषा बरुवालले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन सोही अस्पतालका वरिष्ठ कर्मचारी ओम थापाले गर्नुभएको थियो। सभा अध्यक्षता ग्रहण गरिदिनुहुन म मातृ शिशु मितेरी अस्पताल व्यवस्थापन समिति अध्यक्ष श्री उषा बरुवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सामाजिक विकास मन्त्री श्री नरदेवी पुनज्यूलाई विशेष अतिथिको त्यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश मातृ शिशु मितेरी अस्पतालका संस्थापक अध्यक्ष कृष्ण थापाज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी कार्यक्रमको सुरुवातसँगै स्वागत मन्तव्य व्यक्त गर्दै मितेरी अस्पतालका प्रशासकीय प्रमुख एवं डाक्टर पुष्कर पौडेल भन्नुहुन्छ, म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरुकै सरसल्लाह, तपाईहरुकै सुझाव र तपाईहरुकै सहयोगले गर्दाखेरि आज अस्पताल यो ठाउँमा आइपुग्न सकेको छ र यस प्रदेशकै एउटा नमुना अस्पताल हो। यो 11वटा जिल्लामा मातृ शिशु मितेरी अस्पताल मात्र एउटा कास्की जिल्लाको 11वटा जिल्लामा एउटा मात्रै अस्पताल हो जुन चाहिँ जिल्ला स्तरीय अस्पताल भए पनि मातृ शिशु मितेरी अस्पताल भनेर एउटा विशेष खालको अस्पतालको रूपमा चाहिँ एउटा पहिचान लिन सकेको छ र यो विगत सामुदायिक स्तरदेखि अहिले नेपाल सरकार गण्डकी प्रदेश अन्तर्गत आइसक्दाखेरि जति पनि काम कुराहरू भए यस अस्पतालमा विकासका कामहरू भए, यसलाई दिने सेवाका स्तर उन्नतिका कुराहरू भए, यसमा हातेमालो गर्ने सम्पूर्णहरूमा म चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले यस अस्पताल 25 बेडदेखि 50 बेडको अस्पतालमा चाहिँ स्तर उन्नति हुँदै गइरहेको छ। म तपाईहरु सम्पूर्णलाई अवगत गराउन चाहे र त्यसै सन्दर्भमा चाहिँ यस अस्पतालमा चाहिँ भवन निर्माण कामहरू भइरहेका छन्। साथसाथै क्यान्टिन र फार्मेसीलाई चाहिँ हामीले चाहिँ स्थानान्तर गरेर त्यसको सुदृढीकरणको लागि चाहिँ हामीले चाहिँ भोलि मात्र 1 करोडको एउटा नयाँ भवनको टेन्डरको हामी खोल्दैछौँ। साथसाथै हाम्रो चाहिँ यस अस्पतालमा चाहिँ एम्बुलेन्स खरिदको टेन्डर प्रक्रिया पनि पुरा भइसकेर चाहिँ अहिले चाहिँ हामी मूल्याङ्कनमा गइरहेको छ। एम्बुलेन्स खरिदको प्रक्रिया पनि लगभग सकिसकेको छ। साथै तालिम साथै हामीले चाहिँ प्रदेश तालिम केन्द्रसँग समन्वय गरेर यस अस्पतालमा तालिम साइट विकासको लागि चाहिने सम्पूर्ण फर्निचरका कामहरूदेखि लिएर सबै दृष्टिका औजार उपकरणहरूदेखि लिएर सबैको चाहिँ हामीले चाहिँ निर्णय गरेर त्यसको पनि फार्मिङ गरेका छौँ र हामी पक्कै पनि यो वर्ष एउटा ब्याच एसबिए, 2टा ब्याच फ्यामिली प्लानिङको ट्रेनिङ र एउटा ब्याच इन्फेक्सन प्रिभेन्सनको ट्रेनिङ हामीले गरेर चाहिँ हामी गर्ने प्लानमा छौँ र हामी त्यो गर्ने दृढ प्रतिज्ञा पनि गर्छौँ। र यस अस्पतालमा अहिले भइरहेका केही राम्रो पक्षहरू भनेको चाहिँ अस्पतालमा अक्सिजन पाइपलाइनको काम सकिसकेको छ। 4 साल अक्सिजन प्लान्ट इन्स्टल भइसकेको पाइपलाइनको कामहरू केही बाँकी छ। पाइपलाइनको कामहरू हामीले चाहिँ अहिले कम्प्लिट गरेका छौँ र साथसाथै अस्पतालमा चाहिँ हामीले नयाँ हाम्रो अर्थोपेडिक्स विशेषज्ञ डाक्टर साहब आएपछि हामीले हार्ट सर्जरी विशेषज्ञ डाक्टर सेवा पनि हामीले चाहिँ विगत 1.5 महिनादेखि हामीले चाहिँ सञ्चालन गरिसकेका छौँ र यो म सम्पूर्ण यहाँहरूमा चाहिँ जानकारी गराउन चाहे। आइसियू भवनको उद्घाटन गर्दै संयुक्त रूपमा गण्डकी प्रदेश सामाजिक विकास मन्त्री नरदेवी पुन र गण्डकी प्रदेश सभासद कृष्ण बहादुर थापा। मातृ शिशु मितेरी अस्पतालको सघन उपचार कक्ष आइसियू को गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्री माननीय श्री नरदेवी पुनज्यूबाट समुद्घाटन सुसम्पन्न भयो।
इति सम्बत 2070 साल पौष 24 गते रोज 6 शुभम। धन्यवाद। भनेपछि यहाँले यो 5 बेडको हुँदै छैन? हजुर 5 बेडको चाहिँ अहिले आइसियु, त्यसमा चाहिँ 2टा भेन्टिलेटर। 2टा भेन्टिलेटर अहिले थप हो यो? होइन, यो पुरानै हो। हामीले सञ्चालनमा चाहिँ अहिले लिएर थप आउँदैछ। भनेपछि मन्त्रीज्यू यो सुन्नु न, यो थप आउँदैछ भन्नुभयो, कति आउँदैछ? कति भन्दा नि यहाँको पहिला हामीले किन्दाखेरि जस्तै 3टा भेन्टिलेटर 5वटा बेड भनेको थियौँ नि। हजुर। त्यसमा 2टा मात्र यहाँ अस्पतालले किन्न सक्यो, एउटा चाहिँ थप आउँछ होइन। त्यस्तै यहाँ अपुग सामग्रीहरू आउँछ। हामी जनतालाई त्यही आश्वस्त गर्न सक्छौँ। मन्तव्यकै क्रममा पोखरा महानगरपालिका वार्ड नम्बर 16 का अध्यक्ष जीवन आचार्य भन्नुहुन्छ, टाढाबाट सेवाग्राहीहरू आउनुहुन्छ तर नजिकका व्यक्तिहरू टिका टिप्पणी गर्ने गरेकोमा उहाँ दुखी हुनुहुन्छ। अस्पताललाई यो रूपमा ल्याउनको लागि मन्त्रीज्यूले ठुलो भूमिका खेल्नुभएको छ र उहाँको सधैँ मातृ शिशु अस्पताल एउटा प्रदेशको नमुना अस्पताल बनोस् भनेर उहाँले जुन शुभेच्छा आफ्नो कार्यकाल गरिराख्नु भएको छ, यो हाम्रो लागि ठुलो गौरवको विषय हो, ठुलो खुसीको विषय हो। तर हामीले नै कतिपय कुराहरू मिलाउन सकेका छैनौँ र मन्त्रीज्यूले यसलाई एउटा राम्रो अस्पतालको रूपमा लैजानको लागि खेलेका प्रयासहरूको हामीले इतिहासमा पनि उच्च मूल्याङ्कन तपाईँ हामीले गर्नुपर्छ, यस भेटका जनताहरूले गर्नुपर्छ र हाम्रो यस क्षेत्रको माननीय सभासद कृष्ण थापाज्यूले पनि यो अस्पताललाई निकै नजिकबाट हेर्दै उहाँले यो अस्पतालको विकासमा ढगढग्याउनु भएको छ र अस्पताल आज यो रूपमा आउनु यहाँका जनताहरूमा बरु हामीले चाहिँ यहाँको सेवा सुविधाको बारेमा अझै चाहिँ कतिपय टिका टिप्पणीहरू मानिसहरू साना कुरामा टिका टिप्पणी गर्ने प्रवृत्ति पनि तपाईँहरूको छ। तर अस्पतालमा अहिले टाढाबाट पनि बिरामीहरू आएको हामीले देख्छौँ। महिलाहरू टाढाबाट आएको हामीले देख्छौँ, विभिन्न जिल्लाबाट यहाँ आएको देख्छौँ। तर हामी नजिकै फेरि कतिपय कुरामा अलिकति टिप्पणी गर्ने पनि हाम्रो बानी छ। नजिकको तीर्थ हेलाङ भन्ने उखान पनि कहिलेकाहीँ हामीले त्यस्तो नहोस्, किनभने यो भेटका जनताले त धेरै ठुलो राहत पाएका छन् यहाँ अस्पताल भएकोबाट र यसले चाहिँ गण्डकी प्रदेशलाई नै विशेष गरी गण्डकी प्रदेशको यो उपल्लो बेल कास्की त भइहाल्यो, त्यसपछि गएर हिजोको धौलागिरी अञ्चलका सबै जिल्लाहरू यो अस्पतालको लागि पाएको पर्छ र भोलि तुलसी मार्गमा हाम्रो जुन पुल बन्दैछ तुलसी घाटमा, त्यो पुल बनिसके पछाडि त यो अस्पताल झन् एउटा सुगम स्थलको रूपमा बन्छ। मन्तव्यकै क्रममा सामाजिक विकास मन्त्रालयका सचिव शम्भु गेवाली भन्नुहुन्छ, स्तर उन्नति र सामाजिक व्यवस्थापनमा मनोबल उच्च राख्दै काम गर्ने आफ्नो अठोट रहेको उहाँ बताउनुहुन्छ। सामाजिक विकास मन्त्रालय माननीय मन्त्रीज्यूको सचिवज्यूको निर्देशन हुन्छ, त्यसको आधारमा हामी अगाडि बढ्छौँ र यहाँ चाहिँ हामीले के सुन्छौँ भने अहिले चाहिँ यो प्रसुति गराउने कुरामा सिएस पनि एकदम राम्रो किसिमको सिएस सेवा यहाँ सञ्चालन भएको छ र भर्खरै मात्रै न्युनेटल सर्भिसको पनि यो वर्षदेखि सुरुवात भएको छ। यहाँ न्युनेटल केयर 28 हप्तासम्मको बच्चालाई निःशुल्क उपचार गर्नुको लागि बजेटको व्यवस्था भएको छ र न्युनेटल केयरको लागि इक्विपमेन्टहरूको पनि अब हामी चाहिँ त्यसको क्रमशः व्यवस्थापन गर्दै जाने कुरा एउटा छ। अर्को अब यहाँ चाहिँ ओसिएमसीको पनि यसलाई साइट डेभलप गरेर केन्द्रमा हामी छलफल गर्दैछौँ। कन्स्ट्रक्ट क्राइसिस म्यानेजमेन्ट होइन, अहिले महिलाहरू अथवा हामीसँग परेका महिलाहरूको विशेष गरेर सबै लिगल एस्पेक्टमा, मेडिकल एस्पेक्टमा र पुनर्स्थापना गर्ने एस्पेक्टमा सेवा दिने किसिमको चाहिँ देशभरिका अस्पतालहरू केही अस्पतालमा यो अवस्था पनि पार्ने हाम्रो चाहिँ यो वर्ष आउने वर्षलाई चाहिँ हामी यो पहल गर्दैछौँ र यहाँबाट पनि अब हामीले भनेअनुसारका कामहरू भएका पनि छन्। भर्खरै अक्सिजन प्लान्ट चाहिँ यहाँ सुरुवात भइसकेको छ। प्रदेशभरिका 5वटा अस्पताल अहिले नयाँ सुरु गर्नेमा मातृ शिशुबाट पनि भएको छ।
मन्तव्यकै क्रममा नागरिक सहयोग समितिका कोषाध्यक्ष शान्ति शेरचन भन्नुहुन्छ, हामीले अहिलेसम्म महायज्ञ लगाएर उठाएका पैसाहरू खेर जान दिने छैनौँ। त्यो पैसा कता गयो, कसले खायो भन्ने पनि छ, त्यो भ्रममा नपर्नु होला, किनभने त्यो पैसा सुरक्षित छ। अहिले हाम्रो अडिटहरू हुँदैछ, अनि पैसा सुरक्षित छ, त्यो कोषमा छ। हामीले अहिले बेला बेलामा अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष मार्फतबाट हामीले सहयोगहरू सबैलाई कसरी दिने, कसरी अस्पतालसम्म त्यो सहयोग पुर्याउने, किनभने त्यो पैसा भनेको तपाईँहरूको हो, यहीँको वडा नम्बर 16 का पब्लिकहरू पोखरा नगरवासीको सहयोगको पैसा हो, त्यो चाहिँ सुरक्षित छ। मैले अहिले यहाँ बोल्न चाहेको खासै कुरा भन्दाखेरि के भने त्यो पैसा सुरक्षित भनेर तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु होला भन्ने अनुरोध गर्दै फेरि पनि आइसियु खराब भएकोमा म बधाई गर्दै अस्पताललाई अलि उत्तर प्रगतिको कामना गर्दै मेरो गण्डकी प्रदेश सभासद कृष्णबहादुर थापा विशेष अतिथिको रूपमा बोल्दै समाजमा नराम्रा मान्छेहरू पनि छन्, भगवानलाई गाली गर्ने मान्छेहरू पनि छन्, तर राम्रा मान्छेहरूले राम्रा काम गर्नुपर्छ भन्नुहुन्छ। सिटिजन एसोसिएसन फर सिटिजन भन्ने चाहिँ पिक्याप त्यो संस्था पनि यो अस्पतालको चाहिँ एउटा नजिकको सहयोगी संस्था हो। त्यसको अहिले वर्तमान अध्यक्ष त शान्तिजी नै यहाँ आउनु भएको छ र त्यसले पनि यसलाई सहयोग गरिरहेछ। जो उता गोमागानीको तर्फबाट सिटिजन एसोसिएसनको पहल गर्नेमा त जाइका प्रोजेक्ट अहिले पनि अस्पतालमै बसेर काम गरिरहेको छ। त्यसो भएको हुनाले यो सबैको सहयोग सरकारले मात्रै गरेर हुँदैन है। सरकार त मुख्य अभिभावक भइ नै हाल्यो है। मुख्य चाहिँ अब कर्तव्य अथवा चाहिँ मुख्य काम गर्ने सरकारले नै हो। त्यही पनि सरकारको कामलाई पनि नजिकबाट नागरिकहरूले सहयोग गर्दा त्यसमा सुनमा सुगन्ध हुन्छ, राम्रो हुन्छ। त्यसले गर्दा नै यो अस्पतालले यो प्रगति, नत्र यो अस्पताल स्थापना भएको बल्ल 8 वर्ष भएको छ। सुरुमा हामी 15 बेड सुरु गऱ्यौँ, पछि खगराजी मन्त्री हुँदाखेरि यसलाई 25 बेडमा अपग्रेड गरिदिनु भयो। हाम्रो उहाँलाई पनि बेला बेलामा सम्झनुपर्छ। र अब खास अस्पतालको उद्देश्य चाहिँ हाम्रो के थियो भने यो पोखरा र कोमागानीको सम्बन्धको प्रतीकको रूपमा यो अस्पताल बनाएको हुनाले यो चाहिँ एउटा म्युनिसिपल हस्पिटलको कन्सेप्टमा यो चाहिँ खास बनाएको हो। अब त्यसमा हामीले एउटा कन्सेप्ट पनि तयार गरेका थियौँ, पिपिएमएस मोडल भनेर। पिपिएमएस भनेको पिपुल पार्टिसिपेटरी म्युनिसिपल हस्पिटल, जनताको पनि प्रत्यक्ष त्यसमा चाहिँ सहयोग हुने त्यस्तो मोडलमा यो बनाएको हो। 2 वर्षको अवधिमा यहाँ धेरै करोडौँ लगानी प्रदेश सरकारले गरेको चाहिँ छ। अब त्यस पछाडि एसएनसियू हामीले योभन्दा पहिले सुरु गरिसक्नु भएको छ। अब आइसियू अहिले सुरु गऱ्यौँ र मलाई लाग्छ यो एकदमै यो स्वास्थ्य क्षेत्रमा एउटा ठुलो फड्को मार्दैछौँ हामीले। अब बरु यहाँ उपस्थित सबै स्थानीय र अस्थानीय सबैलाई मेरो के अनुरोध छ भने हामीसँग यहाँ नजिकै जग्गाहरू त्यतिकै मिलिरहेछ, यो अस्पताललाई जग्गा पुगेको छ। त्यसो भएर सबैले मन वचन कर्मले छिटोभन्दा छिटो यहाँ नजिकका जग्गाहरू अस्पताललाई उपलब्ध गराइदिने र यो 50 बेड होइन अब 100 बेडमा अपग्रेड गर्ने र जनताका छोरीहरू जुन एक खालको महँगो नर्सिङ, अब एउटा नर्स बन्नको लागि चाहिँ 30 लाख 40 लाख कम्तीमा 20-25 लाख खर्च गर्नुपर्ने अवस्था छ। त्योबाट चाहिँ अब हामी छिटोभन्दा छिटो जनताका छोरीहरू एकदम सस्तो होइन सस्तो पैसामा अब 20-30 लाख लाग्छ भने यहाँ कम्ती 5-10 लाख 5-7 लाख भनौँ न, एउटा धेरै सस्तोमा हामीले त्यो नर्सहरू उत्पादन गर्ने एउटा नर्सिङ कलेज पनि भयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। त्यसतर्फ चाहिँ सबै लाग्नुहोस् तपाईँहरू सबै। अब समाजमा थरीथरीका मान्छे चाहिँ छन्। यहाँ अब भगवान्लाई त गाली गर्ने मान्छे छन् भने चाहिँ मान्छेलाई गाली गर्नु त ठुलो कुरै भएन होइन। अब सबै क्षेत्रका मान्छे छन्, तर अब फेरि समाजमा राम्रा मान्छेहरूको बाहुल्यता चाहिँ धेरै छ। तसर्थ त्यो सबै असल मान्छेहरूको सहयोग लिएर अरू कामहरू अगाडि चाहिँ बढाउने। अब हाम्रो गण्डकी प्रदेश सरकार अब स्वयं मन्त्रीज्यू नै यसमा एकदमै दत्तचित्त भएर लागिरहनु भएको छ, धेरै सहयोग गरिरहनु भएको छ। धेरै स्टाफहरू यहाँ दिने, बजेटहरू चाहिँ दिने, इक्विपमेन्टहरू दिने, सबै कामहरू भइरहेको चाहिँ छ। अब आगामी दिनमा फेरि मेरो अनुरोध छ, अब स्वाभाविकमा एउटा सभासदको हैसियतले खेल्ने भूमिका त आफ्नो ठाउँमा छँदैछ। अब नागरिकहरूको तर्फबाट पनि दुईटा यो यसलाई सहयोग गर्ने 2टा सपोर्ट लाइन छ।
पोखराको मगाने मितेरी एसोसिएसन, नागरिक मितेरी एसोसिएसन र मातृ शिशु मितेरी अस्पताल नागरिक एसोसिएसन, तपाईँहरू दुवै संस्था, अब दुवै संस्थाको प्रतिनिधिको रूपमा अहिले शान्तिजी नै यहाँ भएको हुनाले यहाँको पहल कदमीमा हुन त धेरै काम भएको छ। अहिले पनि नागरिक सहयोग समूहको तर्फबाट करिब 16 लाख यो अस्पतालको, जस्तै सुत्केरी महिलाहरूको लागि एउटा वेटिङ होम भनेर त्यहाँ घर बनाउनको लागि पैसा, त्यस पछाडि चाहिँ गएर यो एसएनसियु सञ्चालनको लागि मासिक 50,000 नागरिक सहयोग समूहले त्यो पनि सहयोग गरिरहेको चाहिँ छ, त्यो चाहिँ रकम। र त्यसको साथसाथै अरू फेरि चाहिँ थप कामहरूको लागि पनि त्यो नागरिक सहयोग समूहले त्यसरी काम गरिरहनु भएको छ। मलाई लाग्छ यो प्रदेशमै चाहिँ यो मात्रै एउटा यस्तो अस्पताल हो जहाँ नागरिकको तर्फबाट प्रत्यक्ष यस्तो सहयोग पाउने। अरू कुनै पनि 10वटा अस्पताल, अरू कुनै अस्पतालमा त्यो नागरिकहरूले त्यसरी सहयोग गरेको मैले देखेको चाहिँ छैन। मैले सोधेँ धेरै ठाउँमा, त्यस्तो पाइएको चाहिँ छैन। त्यो हुँदा चाहिँ राम्रो हुन्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा अवस्थित मातृ शिशु मितेरी अस्पतालमा सघन कक्ष आइसियुको समुद्घाटन समारोहका प्रमुख अतिथि सामाजिक विकास मन्त्री नरदेवी पुन भन्नुहुन्छ। सामाजिक विकास मन्त्रालयबाट हरेक अस्पतालमा बजेट पठाउँदाखेरि सबैभन्दा राम्रो बजेटको सदुपयोग गरेको अस्पताल मध्ये मातृ शिशु मितेरी अस्पताल हो। त्यसको लागि आजको यस सन्दर्भमा पनि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। व्यवस्थापन समिति, यहाँको साथी सबैलाई म धन्यवाद दिन चाहन्छु। र अरू केही अस्पतालहरूमा चाहिँ गाह्रो कस्तो पर्यो भने एक त हाम्रो कोभिडको कारणले बजार खुल्ला थिएन एउटा कारण, अर्को चाहिँ हाम्रो जिल्ला अस्पतालहरूमा प्रशासन र लेखाको मान्छे नहुने, त्यस्तो कारणले गर्दाखेरि हामीले चाहे जस्तो गरिकन आइसियुका सामग्रीहरू खरिद गर्नको निम्ति हामीले चाहे जतिकै सामग्रीहरू किन्न सकेनौँ। यस वर्ष हामीले यो महिनाको लास्टमा आउँदैछन् हामीले करिब गण्डकी प्रदेश अन्तर्गतका 11वटा जिल्ला अस्पताल र यो जुन कोभिडलाई टार्गेट गरेर गण्डकी प्रदेशको बागलुङ, गोर्खा, लमजुङ हाम्रो सर्वरोग तथा संक्रामक तथा सर्वरोग अस्पताल र मध्यबिन्दु अस्पतालमा हाई डिपेन्डेन्सी युनिट खडा गर्ने गरी हामीले करिब 27 करोड बजेटको टेन्डर आह्वान गऱ्यौँ र अहिले हाम्रा सामानहरू आउँदैछन्। अब हामी सबै जिल्ला अस्पतालहरूमा यो सुरुवात गर्ने पक्षमा छौँ, तर कयौँ जिल्ला अस्पतालहरू अहिले पनि भवनको अभावको कारणले गर्दाखेरि हामीले चाहे जस्तै गरिकन सञ्चालन गर्न सक्ने अवस्थामा अलि छैनौँ। तर यो हाम्रो मातृ शिशु मितेरी अस्पतालले दिएको बजेटको एकदम राम्रो सदुपयोग गरेर भवनहरू पनि बनाएको छ। आज हामी त्यही सन्दर्भमा सघन उपचार कक्ष उद्घाटनको सन्दर्भमा छौँ। यसको लागि म यहाँको व्यवस्थापन समिति, यहाँको मान्य सचिवज्यू, हाम्रो नागरिक सहयोग समूह, हाम्रो सम्पूर्ण यो अस्पतालको सबै हाम्रो साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनौँ भेन्टिलेटर पनि सबै तयार गऱ्यौँ। अब हाम्रो जनशक्तिको जरुरी छ। हामीले यो जनशक्तिको निम्ति होमवर्क गरेर हामीले अर्थमा पठाएका छौँ र त्यो अर्थबाट आयो भने मन्त्री परिषदले यो चलाउनको निम्ति सघन उपचार कक्ष चलाउनको निम्ति जुन जनशक्तिको हामीले आकलन गरेर हामीले छोटो एउटा ओएनएम सर्वे गरेर पठाएका छौँ र यसलाई चाहिँ यति बजेट लाग्ने छ है भनेर पठाएका छौँ र अर्थले त्यो स्वीकृत गरेर आयो भने यो मन्त्री परिषदबाट पास हुन्छ र त्यो अब प्रोसेसमा जान्छ र छिट्टै हाम्रो अस्पतालहरूले आइसियु सञ्चालन गर्नको निम्ति जनशक्ति पनि पाउनेछन्। त्यसैले यो अस्पताल राम्रो बनाउनको निम्ति चारवटा कुराको अत्यन्त जरुरी छ। पहिलो कुरा जनशक्ति, भवन, अनि त्यसपछि हाम्रो इक्विपमेन्टहरू र अर्को चौथो कुरा व्यवस्थापन समिति पनि लागिरहेछ र अर्को कुरा चाहिँ हाम्रो समर्पण। हामीसँग सबै कुरा छ तर समर्पण छैन भने जनताले साँच्चीकै चाहे जस्तो सेवा पाउन चाहिँ सक्दैन।
तपाईँहरूलाई थाहा छ होला। ज्ञान छ, उसँग सिप छ, तर सिपलाई वितरण गर्न सक्ने, वितरण गर्दैन भने त्योसँग भएको ज्ञान सिपको कुनै अर्थ रहन्न। त्यसो भएको कारणले गर्दाखेरि यहाँले अहिलेसम्म जुन खालको सेवा प्रदान गर्दै आउनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु र अझ यहाँको सेवालाई अझ राम्रो बनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो अहिले पनि बजेट छ, मातृ शिशु मृत्यु अस्पताललाई डिपिआर गर्ने भनेर बजेट राखेको छ। हामी छलफल गरौँला। अब डिपिआर अर्को ठाउँमा हामीले चाहेको चाहिँ बाल अस्पताल पनि नजिकै बनाउनु पा हुन्थ्यो भनेर पहिल्यैदेखि लागिरहेको मुख्यमन्त्रीसँग मैले सल्लाह गरेर मातृ शिशुलाई एउटै बाल अस्पताललाई योलाई सँगसँगै अगाडि बढाउनु पायो भने गण्डकी प्रदेश एउटा गहना हुन सक्ने थियो भनेर हामीले जग्गा प्राप्तिको निम्ति धेरै कोसिस गऱ्यौँ। तर यो छोटो अवधिमा जग्गा प्राप्ति गर्ने कुरा साह्रै गाह्रो रहेछ। यो के गराएछौ त नि भन्दाखेरि कहिले कहिले भन्ने लाग्छ कि मलाई, किनभने जग्गा प्राप्ति यति धेरै घुम्न पर्ने है, अनि त्यो चाहेर चाहिँ छिट्टै नआउने अवस्था छ। तैपनि हामीले कोसिस गरेका छौँ। त्यो डिपिआरको बजेटलाई अब यो हाम्रो मान्यज्यूले भन्नुभयो यसलाई यो भवनले कति थाम्न सक्छ है भनेर त्यसको पनि एक्सरे गरेर थाम्न सक्ने हो भने यो भन्दा माथि अर्को तला बनाउनको निम्ति अझ केही गर्नको निम्ति फेरि छलफल गरौँला। त्यो बजेटलाई पनि रूपान्तरण गर्ने हो कि अथवा अर्को ठाउँमा जग्गा व्यवस्थापन गरेर डिपिआर पनि गर्ने हो कि यसबारे पनि हामीले छलफल गरौँला। नागरिक सहयोग समिति पनि धेरै राम्रो काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ र मैले अरू जिल्लाको अध्यक्षसँग पनि मैले सेयर गरेको छु। यो वास्तवमा मन्त्री आफैले गर्न नहुने हो, किनभने आफूले गर्दा ल नागरिक सहयोग समितिलाई पनि यसो गर न भन्न चाहिँ अलि अप्ठ्यारै हुने। अब अध्यक्षज्यूहरूको भेलामा सायद त्यो कुरा चल्छ होला भने मैले धेरै आश गरेको थिएँ, तर अरू कुरा चल्दैछ। यो नागरिक सहयोग समिति गठन गर्ने कुरा चाहिँ अब यहाँको अनुभव अरूले चाहिँ थाहा पाउन सकेन छन्। त्यसैले मैले जहाँ जहाँ अस्पतालहरूमा जान्छु सरकारले मात्रै एकहोरो सबै गर्न सक्ने अवस्था छैन। त्यसैले नागरिक धन छ, दान दिने मन छ, त्यस्ता मान्छेहरूलाई पनि होइन एउटा समिति बनाएर चलाउँदा राम्रो हुन्छ भनेर सुझाव चाहिँ दिएको छु। त्यसो भएको हुनाले अब नागरिक सहयोग समिति पनि जुन खालको सहयोग गरेको छ त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यही सन्दर्भमा एउटा कुरा के उठाउन चाहन्छु भने यो सङ्घीयताको काम छैन भन्ने स्याल हो यहाँ एकदम धेरै कराउने गरेका छन् है। हुन त फेरि म यसो हुँदाखेरि प्रदेश सभा सदस्य भएर मलाई चाहिँ प्रदेश चाहिएको छ होला, सङ्घीयता चाहिएको छ होला भन्ने चाहिँ कसैले त्यो कमेन्ट पनि गर्न सक्छन्। तर एउटा कुरा के साँचो हो भने जो ठगठाक गर्दैन नि कर्मचारी लेभलमा पनि ठगठाक नगर्नेहरूलाई सँगै नजिकै सरकारसँग बस्न पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। जो अलि ठगठाक गर्ने छन् नि तिनलाई चाहिँ परको सरकारको जरुरी पर्ने रहेछ, किनभने परको सरकार त घरिघरि आउन पाउँदैन होइन, आफूले जे मन त्यही गर्न पाइयो। त्यसो हुनाले नजिकको सरकार मन नपराउने मान्छे पनि यो देशमा छन्। अर्को थरी मान्छे कहिल्यै पनि तल आउन नपर्ला कि जस्तो गरेर त्यही माथि सँगै ट्याप्प टाँसेर बसेला कि जस्तो गरेर यो प्रदेशको काम छैन यति धेरै व्यवहार छ भनेर पनि कराएका छन्। तर हामी सबैले छातीमा हात राखेर विचार गरौँ त, प्रदेश सरकार नभएको भए, प्रदेश सरकारको मार्फत मातृ शिशु अस्पताल नभएको भए यति छिटो हाम्रो विकास हुन सक्ने थियो त, स्तर उन्नति हुन सक्ने थियो, सक्दैन थियो नि त। त्यति मात्र होइन, अहिले कोभिडले ठिलो परेको बेलामा पनि प्रदेश सरकार नभएको भए कोभिडको बारेमा बिचमा बसेर समन्वय गर्ने काम अरू कसैले गर्न सक्ने थियो त? हाम्रो गण्डकी हस्पिटलको प्रमुखले गर्न सक्नुहुन्थ्यो? हुन्थेन नि। त्यसो भएको कारणले गर्दाखेरि सङ्घीयताको नितान्त जरुरी छ। अहिले हाम्रो जिल्ला अध्यक्षहरूले भन्नुहुन्छ यो सङ्घीयता जरुरी पर्दैन कि भन्ने लागेको थियो हामीलाई। तर हामी जब अध्यक्ष भएर अस्पतालको व्यवस्थापनको निम्ति आयौँ र प्रदेश सरकारसँग यति घनीभूत हामी नजिकमा रहेर काम गर्न पायौँ, साँच्चीकै प्रदेश सरकारको महत्त्व हामीले बुझ्यौँ भन्नुभएको छ। त्यसैले सङ्घीयताले जनताको नजिकमा गएर जनताको पीर व्यथा बुझ्दै अगाडि बढ्नको निम्ति सङ्घीयता नितान्त जरुरी छ भन्ने कुरा फेरि म दावाका साथ राख्न चाहन्छु।
अध्यक्ष आज हामीले उद्घाटन गरेका छौँ। हामी छिट्टै जनशक्तिको व्यवस्थापन गरेर आम नागरिकको ध्यान हाम्रो मातृ शिशु मित्री अस्पतालमा तान्ने गरी काम गर्नेछौँ। मै मन्त्री हुँदा बेला पनि मैले मातृ शिशुको बारेमा धेरै जानकारी राख्दैन थिएँ। मैले पहिलो बिरामी जब म्याग्दीको बिरामी गण्डकी हस्पिटल गएँ र गण्डकी हस्पिटलबाट मैले बेड पाइनँ भने र मैले फर्स्टबाट म यहाँ पठाइदिएको थिएँ र अहिले धेरै जसो म्याग्दीका बिरामीहरू मातृ शिशुमा आउने गर्छन्। अघि हाम्रो अध्यक्षजीले भने जस्तै छोटो बाटो भयो भने त झन् धेरै बिरामी यता आउँछ। त्यसैले ठाउँ कुना परेछ भन्छन् नि, बाटो लिचो त कुना परेछ भन्छन् नि, ठाउँ कुन पर्ने होइन के, कुन परेको ठाउँलाई अपग्रेड गर्ने काम हामी सबैको दायित्व राख्दै फेरि पनि म धेरै धेरै शुभकामना व्यक्त गर्दै हामी मरिजाने जिन्दगीमा हामी धेरै दिन त बाँच्न सक्दैनौँ नि। हामी जन्मिन्छौँ, जन्मिने हरेक जीवजन्तु मानवको एकपटक संसार छोड्नै पर्छ। कसैले छिटो छोड्ने, कसैले ढिलो छोड्ने र यो छोटो अवधिमा हामी सबैले आफ्नो समाजको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो राष्ट्रको निम्ति योगदान गर्नै पर्छ र सबैले गर्नुभएको छ। सबैलाई म फेरि पनि धन्यवाद दिँदै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमको अन्त गर्दै यस समितिका अध्यक्ष आजका कार्यक्रमका अध्यक्षता गरिरहनुभएका उषा बरुवाल भन्नुहुन्छ। यो अस्पतालको सबभन्दा ठुलो समस्या भनेको जग्गाको समस्या हो। यो सबैले मिलेर बनाउनु पर्छ, मिलाउनु पर्छ। मानव जीवनसँग जोडिएको विषय भयो, असाध्यै संवेदनशील कुरा छ। यसमा एकदमै धेरै संवेदनशील भएर लाग्नुपर्ने कारणले गर्दाखेरि सानोतिनो मिस्टेकले पनि ठुलो क्षति हुन सक्ने भएको भएर त्यो क्षेत्रमा हामी लागेका छौँ। त्यो भएर हामी आफ्नो एकदमै लगाव, आफ्नो ध्यान त्यसमा दिएर मात्रै यो काम सफल गर्न सक्छौँ र अहिलेसम्म हामी त्यसरी नै काम गरिराखेका छौँ। योमा पनि बस्न समस्या, होटलमा पनि यहाँ नजिकै होटल पनि नभएको कारणले उहाँलाई एउटा डेलिभरी वेटिङ रुम भनेर बनाउन सक्यो भने त्यसमा हामीले केही उहाँलाई सहयोग गर्न सक्छौँ भनेर अघि जुन कुरा गरियो नागरिक सहयोग समूह अनि जापानको अब जाइका प्रोजेक्ट जुन हामीसँग एउटा पहिला पनि निरन्तर गरिराखेको थियो, केही समयपछि फेज आउट भएकोले उहाँसँग पनि एउटा पुलको रूपमा त्यो जोडेर अनि हामीले वडा नम्बर 16सँग त्यो जुन जीर्ण भएको यहाँले देख्नु भएको छ, मैले त्यो फोटो पनि खिचेर राखेको छु। कुनै बेला प्रस्तुत गर्ने बेलामा यो अवस्थाबाट यो अवस्थामा आएको है भनेर त्यो प्रस्तुत गर्ने छु। अनि त्यसलाई हामीले अहिले अलिकति त्यो जीर्ण अवस्थालाई त्यसलाई बनाएर अब लगभग 1 हप्तापछि हामी त्यहाँ ती सेवा प्रदान गर्न सक्ने अवस्थामा भएका छौँ। अनि डिपिआरको कुरा भयो, योभन्दा अगाडि पनि 1 वर्ष अगाडि लगभग डिपिआर तयार गर्नको लागि हामीलाई 50 लाख छुटिएको थियो। अनि मैले यहाँ आएर समुदायमा छलफल गरेँ, भेला पनि राखेँ। हामीलाई जग्गाको अभावले गर्दा बाल हस्पिटल पनि यहीँ बन्ने हो, हाम्रो यसको छ, डिपिआरको लागि बजेट विनियोजन भइसकेको छ भनेर हामीले एउटा पहल गरियो। पहल गर्दाखेरि त्यहाँ नजिकै चण्डिका आधारभूत प्रावि रहेको छ र त्यसमा अहिले तपाईँ हामी सबैले देख्न सक्छौँ त्यहाँ रुख पनि ठुलो ठुलो भएको छ र जुन अहिले चण्डिका प्राविले उपयोग गरेको जग्गा भनेको 3.5 रोपनी छ। अनि त्यसमा पनि अब हामी एउटा समझदारीमा कसरी जान सकिन्छ भनेर स्थानीय सरकारसँग समन्वय गरेर 7 रोपनी जति जग्गा भयो भने हाम्रो यहाँ 25 रोपनीको हाराहारीमा हुने, त्यसपछि हामी अपग्रेड गरेर 100 बेडसम्म पनि हामी जान सक्ने त्यस्तो प्रावधानले गर्दाखेरि र अनि अर्को एकदमै संवेदनशील कुरा भनेको आमाले यहाँ बच्चा जन्माउनुहुन्छ, त्यो बच्चाको अस्पताल टाढा भएको कारणले अनि बच्चालाई बाहिर अस्पतालमा लैजानुपर्ने र आमालाई यहाँ राख्नुपर्ने। अनि कतिपय आमाहरूले मैले मेरो बच्चालाई राम्रोसँग हेर्न पनि पाएन, मैले आफ्नो स्तनपान पनि गराउन पाइनँ, यहीँ नजिकै भएको भए त म त्यहाँ गएर देखाउन सक्ने, हेर्न सक्ने भन्ने त्यस्तो खालको एउटा संवेदनशील कुराहरू सुनेको र हामी पनि महिला भएकोले हामीले पनि सन्तान जन्माएकोले आमा र बच्चाको एउटा एट्र्याक्सन कस्तो हुन्छ, उहाँहरूसँग कस्तो एट्याचमेन्ट हुन्छ त्यो सोचेर हामीले जुन एउटा योजना बनाएका थियौँ। अब त्यसमा चाहिँ विविध कारणले गर्दाखेरि त्यो हामी सफल हुन सकेका छैनौँ। अहिले पनि माननीय मन्त्रीज्यूले भन्नुभएको छ, अहिले पनि डिपिआरको लागि पैसा छुटिएको छ। हाम्रो वडा नम्बर 16 को वडा जुन पनि यहाँ हुनुहुन्छ, अब साँच्चै नै अस्पतालको लागि जग्गा त आवश्यक छ। अब त्यो अस्पतालको अनि यहाँ जुन
नागरिक समूह अनि यहाँको जनसमुदाय, आमा समूह, अरू टोल विकास संस्था पनि हुनुहुन्छ। साँच्चै अब त्यहाँ पनि यहाँ छैन भने वडा नम्बर 16 को कुन ठाउँमा जग्गा व्यवस्थापन गर्ने हो त कसरी? यहाँ राजनीतिक दलको प्रतिनिधिज्यू पनि हुनुहुन्छ अनि उहाँहरू अहिले 2-3 जना चाहिँ अलि हतार भयो। हाम्रो अर्को कार्यक्रम छ अनि त्यसमा हामी जानुपर्ने भयो भनेर जानुभएको छ। यो कार्यक्रम फेरि अब हामी यसलाई लामो गर्दै गर्दै जाँदा अझै पर भोलि छोटो समयमा अस्ति बेलुका मात्रै हामी गर्न सक्छौँ त भनेर कुरा भएको थियो। अलिकति सबैलाई सबै मैत्री, जस्तै अपाङ्ग मैत्री, बालबालिका मैत्री अनि महिला मैत्री, अनि मलाई जहिले पनि अहिले त्यो भन्न मन लाग्छ, महिला मैत्री शौचालय भन्दा रहेछन् खालि महिला र पुरुष मात्रै भनेर राखिँदो रहेछ। तर हामी महिलाले त एउटा ब्याग नबोकी त हिँड्दैनौँ नि है। जहाँ पनि एउटा त्यो किल्ला पनि हामी गाड्ने सोच हुँदो रहेछ कि खालि महिला र पुरुष भनेपछि महिला मैत्री भयो। अनि त्यसको एउटा नमुना शौचालय यहाँ बनाउनुपर्छ भनेर, अनि कोही सानो बच्चा लिएर महिला यहाँ आएको छ भने अब त्यो अरू कोही छैन भने कसैलाई लिएर बस्न पनि त गाह्रो हुन्छ। अनि त्यो बच्चा त्यही शौचालयमै राख्ने ठाउँ बनाइएको छ। त्यो बच्चा त्यहाँ राखेर उसले टोयलेट होइन बस्न सक्ने त्यसको प्रावधान पनि गरिएको छ, बनाइएको छ। र त्यो एउटा नमुना नै बनाऊँ भनेर हामीले त्यो प्रयास गरेको। तर बनाउँदै जाँदा हरेक प्रक्रिया होइन अब त्यो गर्नुपर्छ, सरकारी प्रक्रिया धेरै छ। हामीले मेरो खातामा भएको पैसा त मैले भनेको बेलामा निकालेर काम गर्न सक्दिनँ भने हरेक कुरालाई जोडेर यसलाई समन्वय गरेर काम गर्दा एकदमै त्यस्ता खालका प्रक्रिया अपनाउँदा अलिकति सोचेको अनुसार काम गर्न नसकिने, समयमा गर्न नसकिने हुन्छ। त्यसको साथसाथै नागरिक सहयोग समूहको अब जुन त्यो अहिले हामीले त्यहाँ आउने बित्तिकै व्यवस्थापन समितिले गरेको भनेको मार्बलमा त्यो जसले पैसा कति दिनुभएको थियो त्यो लेख्ने काम भयो। आउनुहुन्छ, हेर्नुहुन्छ, ओहो यो त यसरी बनेको रहेछ भनेर एउटा उहाँले मैले पनि यति लगानी गरेको छु भनेर उहाँले आफ्नो एकदम त्यहाँ भावनात्मक सम्बन्ध देख्नुहुन्छ। त्यसले गर्दा पनि त्यो भएको छ। र म यहाँ अहिले समुदाय अहिले यो कोभिडको कारणले हामीले यो ठुलो व्यापक कार्यक्रम पनि नगरेको हो। अलिकति यसको राम्रो भयो भने अरू केही त्यस्ता कार्यक्रम पनि गर्छौँ। र यहाँ हामी जहाँसम्म लाग्छ यो समुदायको प्रतिनिधित्व सम्पूर्ण स्थानीय सरकारदेखि सबै भएको कारणले यो मेरो मात्रै चासो होइन, व्यवस्थापन समितिको मात्रै चासो होइन, मातृ शिशु मितेरी अस्पतालको कर्मचारीको मात्रै चासो होइन। यसलाई कहाँ अब बाल हस्पिटल आवश्यक छ, जग्गा पुग्दैन, त्यो जग्गा कसरी व्यवस्थापन गर्ने भनेर त्यसको खोजी गर्ने, त्यसलाई व्यवस्थापन गर्ने भनेको चाहिँ तपाईँ हामी सबैको चासोको त्यो उपचारमा राखेर त्योमा राखेर गर्ने भन्ने कुरा अहिले ती सेवाहरू विस्तार भइसकेका छन् र त्यसमा हामीले निरन्तर सेवाहरू प्रदान गरेका छौँ। र यदि अघि मरेर लाने केही पनि होइन, अब कोभिडले त्यो कतिजना मान्छेहरू त्यो भयो, यदि हामी सबै संयुक्त रूपमा मिलेर गर्ने भने जग्गा व्यवस्थापन गरेर त्यो गऱ्यो भने 1 वर्षभित्र हामीले बाल हस्पिटल यहीँ बनाउन सक्छौँ। त्यसको लागि तपाईँहरू सबै हाम्रो पहल हुनेछ। यति भन्दै आज यस्तो छोटो समयमा कार्यक्रमको आयोजना गर्दा पनि हाम्रो प्रमुख अतिथि माननीय मन्त्रीज्यू आउनुभएको छ। जस्तै हाम्रो यहाँ सम्पूर्ण विभिन्न क्षेत्रको आफूहरूले प्रतिनिधित्व गरिराख्नु भएको, नेतृत्व गरिराख्नु भएको जुन व्यक्तित्वहरू यहाँ उपस्थित भएको छ, सम्पूर्णलाई म यो कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सहकार्य गर्दै हाम्रो पत्रकारज्यू पनि उपस्थित हुनुभएको छ। यी जुन कुराहरू भएको छ उहाँले पक्कै पनि यी समाचारहरू सम्प्रेषण गरिदिनु हुनेछ। र अनि यसमा आगामी दिनमा हामी लगभग 1 वर्षभित्र जुन डिपिआरकै कुरा छ त्यो अहिले छुट्याएको डिपिआरको पैसा हामी फ्रिज हुन नदिउँ, यो हामी सबै तपाईँ हाम्रो हातमा छ। यति भन्दै यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँदै कार्यक्रमको अन्तमा पत्रकारहरूसँग मातृशिशु मितेरी अस्पतालको कर्मचारीहरूले मात्र कोभिड-19 को थप सुविधा किन नपाएको होला भन्ने प्रश्नमा नरदेवी पुन भन्नुहुन्छ, यो अहिले यहाँ यो मितेरी अस्पतालका डाक्टरहरूले खास हामीले यो कोरोना कोभिडको जुन यो फेसिलिटेड हो गरेको हो नि राज्यले, त्यो पाएको छैनौँ भन्ने यस्तो कुरा गर्नुभएको थियो। त्यसको लागि के समिति भने त्यो समितिले चाहिँ छलफल प्रतिवेदन दिइसकेका होइन।
हजुर सबै ठाउँमा छलफल गरेर समिति चाहिँ बनाएको छौँ। उहाँले एउटा उ दिनुभएको थियो, हजुर समिति बनाएछ, त्यो समिति चाहिँ प्रतिवेदन चाहिँ यो अन्त पायो, तर यो मातृ शिशुले पाएको छैन भन्ने कुरा आयो, त्यति मात्रै यस्तो हो र? यसो मातृ शिशुमा कोरोनाको बिरामी राख्नुपर्छ भन्ने दबाब जरा सुरुवात थियो होइन। हजुर म चाहिँ त्यसलाई नमानेको। ए हजुर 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 होइन हजुर कोरोनाको बिरामी त यहाँ राखेको छैन नि। यत्रो भएर ढिलो भएको हो होइन। सुन न, कोरोनाको बिरामी नराखेको हुनाले मातृ शिशु नपरे होइन, तर साथीहरूले हामीले पनि त्यस्ता जोखिम मूल्यका छौँ होइन। हजुर पाउनुपर्छ। हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन.com। भनेपछि हामी उहाँहरूले पाउनुहुन्छ, तपाईँहरूले भन्न सक्छ चाहन्छु। नमस्ते। ए हस् हस् हस्।